यो नागरिकता विधेयकले यति तपाईँको जटिल रूप लिइसक्यो र राष्ट्रपतिमाथि यति ठुलो प्रेसर परिसक्यो, यो बिचमा भारतबाट पनि ठुलो दबाब आएको छ। प्रचण्डले त जापानबाट आउने बित्तिकै एयरपोर्टबाटै चेतावनी दिनुभयो राष्ट्रपतिलाई, नागरिकता विधेयक कुनै पनि हालतमा पास गर्नुपर्छ। अहिले के भन्दै हुनुहुन्छ, हामी अदालत जान्छौँ भन्दै हुनुहुन्छ। तपाईँले कुनै पनि हालतमा यो विधेयकमा तपाईँको चाहिँ साइन गर्न हुँदैन, लालमोहर लाउनु हुँदैन, हामी भनिरहेका छौँ। उता सत्तापक्षकै तपाईँको नेताहरूले के भनिरहेका छन् भने यो कुनै पनि हालतमा पास गर्नुपर्छ। अब राष्ट्रपतिसँग दुईवटा विकल्प छ, महाभियोग फेस गरेर बहिर्गमन हुने कि अनि तपाईँको आफ्नो अधिकार प्रयोग गरेर सैनिक कु गरिदिने। ओलीले यो पछिल्लो कुरामा चाहिँ दोस्रो पोइन्टमा चाहिँ फोर्स गरिरहनु भएको छ र भारतीयहरू पनि त्यतातिर फोर्स गरिरहेका छन् र नेपाललाई अस्थिर बनाउन खोजिरहेका छन्। कति राजनीति गर्न जानेको छैन त्यो हेर्न बाँकी छ सेनाले। हेर्नुहोस् है, त्यो हिम्मत गर्छ कि गर्दैन, राष्ट्रपतिको आदेश मान्छ कि मान्दैन। सुन्दरबनीदेखि डाक्टर साहबसँग मैले अन्तर्वार्ता गर्दाखेरि अब पनि यिनीहरू सुध्रेन भने अब न्याय माग्न चाहिँ कहाँ जाने त भन्दा नागार्जुन जानु पर्ला भनेर उहाँले चेतावनी दिनुभएको छ कि। सुन्दरमणिलाई चानचुन मान्न हुँदैन, हुन त 86 वर्ष बड्डा हुन्, तैपनि उनले बोलिसके पछाडि त्यो कतै मुलुक त्यतातिर पो जाँदै छैन भन्ने हामीले सोच्नुपर्छ। पूर्व राजाको निरन्तर तपाईँको थाइल्यान्ड, सिङ्गापुर अनि हिमानीको अमेरिका भ्रमण, यी कुराहरू आइरहेको छ। हेर्नुहोस् यो संविधानमा पनि धेरै तपाईँको मानिसहरूले फेरि अहिले अब्जेक्सन देखाउन थालिसके होइन, त्यस कारणले गर्दाखेरि अब कतै चाहिँ मुलुक चाहिँ फेरि पुरानै युगमा चाहिँ प्रवेश गर्ने होइन। सुन्दरमणिले तपाईँलाई फ्याट त फुस्काउनु भयो होइन, फुस्काएको हो भन्ने लाग्छ मलाई त त्यो। हेर्नुहोस् है, यो तर्स आएन, उहाँबाट फुस्केको हो त्यो कुरा, कतैबाट सूचना आयो अनि फ्याट त फुस्किहालेको। त्यस कारणले गर्दाखेरि सुन्दरमणिहरू जस्ता व्यक्तिहरू माइतघरमा आउने बित्तिकै 46 सालको आन्दोलन भएको। हेर्नुहोस् ए 46 सालमा 46 सालको 62-63 आन्दोलनमा उहाँहरूले नै सहयोग गरेर त्यो सफल भयो। हेर्नुहोस् र अहिले जनता बिच जुन देखेको त्यो फ्रस्ट्रेसन, त्यसले पनि मागिरहेको चिज पो आउन खोजेको हो कि। हेमन्त सरलाई हार्दिक स्वागत छ। धन्यवाद, नमस्कार। डाक्टर सुन्दरबनी दिशे डाक्टर साहबसँग मैले अन्तर्वार्ता गर्दाखेरि प्रचण्डजी भएन, नेताहरूले भएन, अब सकिएन, अब पनि यिनीहरू सुध्रेनन् भने अब न्याय माग्न चाहिँ कहाँ जाने त भन्दा नागार्जुन जानु पर्ला भनेर उहाँले चेतावनी दिनुभएको छ क्या। यो विषयलाई अघि तपाईँले अन्तर्वार्तामा ठ्याक्कै जोड्नु भएको थियो, मलाई बडो इन्ट्रेस्टिङ लाग्यो होइन। अहिले सिनेरियोहरू केही बिल्डअप भइरहेको हो त्यस्तो होइन, नागार्जुन जानु पनि दिनको। मलाई के लाग्छ भने यो नागरिकता विधेयकले यति तपाईँको जटिल रूप लिइसक्यो र राष्ट्रपतिमाथि यति ठुलो प्रेसर परिसक्यो, राष्ट्रपतिले पनि अस्ति पूर्व जर्नलहरूसँग चाहिँ तपाईँको रात्रिभोज गर्नुभयो, हेर्नुहोस् भेटघाट गर्नुभयो, रात्रिभोज गर्नुभएको छ। यो बिचमा भारतबाट पनि ठुलो दबाब आएको छ। राजनीति दलका नेताहरूले, प्रचण्डले त जापानबाट आउने बित्तिकै एयरपोर्टबाटै चेतावनी दिनुभयो राष्ट्रपतिलाई, नागरिकता विधेयक कुनै पनि हालतमा पास गर्नुपर्छ। अहिले के भन्दै हुनुहुन्छ, हामी अदालत जान्छौँ भन्दै हुनुहुन्छ। अर्को कुरो भित्रभित्र के खिचडी पाइरहेको छ भने, उता ओलीहरूले भन्ने, ओलीहरू र नागरिक समाज अनि हामीहरूले पनि भनेको है, तपाईँले कुनै पनि हालतमा यो विधेयकमा तपाईँको चाहिँ साइन गर्न हुँदैन, लालमोहर लाउनु हुँदैन, हामी भनिरहेका छौँ। उता सत्तापक्षकै तपाईँको नेताहरूले के भनिरहेका छन् भने यो कुनै पनि हालतमा पास गर्नुपर्छ, अब जम्मा 8-10 दिन बाँकी छ, हेर्नुहोस् होइन, त्यस कारण त यो बिचमा तपाईँले जसरी पनि पास गर्नुपर्ने भन्ने छ। अब राष्ट्रपतिसँग दुईवटा विकल्प छ, महाभियोग फेस गरेर बहिर्गमन हुने कि अनि तपाईँको आफ्नो अधिकार प्रयोग गरेर सैनिक कु गरिदिने। हेर्नुहोस् पछिल्लो चाहिँ तपाईँको सूचना के छ भने, ओलीले यो पछिल्लो कुरामा चाहिँ दोस्रो पोइन्टमा चाहिँ फोर्स गरिरहनु भएको छ र भारतीयहरू पनि त्यतातिर फोर्स गरिरहेका छन् र नेपाललाई अस्थिर बनाउन खोजिरहेका छन्। हेर्नुहोस् अब त्यसमा नेपाली सेना कति राजनीति गर्न जानेको छैन त्यो हेर्न बाँकी छ सेनाले। हेर्नुहोस् है, त्यो हिम्मत गर्छ कि गर्दैन, राष्ट्रपतिको आदेश मान्छ कि मान्दैन होइन। त्यस कारणले गर्दाखेरि यी सबै कुराहरू हेर्दाखेरि र सुन्दरमणि दीक्षितले तपाईँको आँ गर्दा अलङ्कार बुझ्नुपर्छ। हेर्नुहोस् बिपीदेखिको मान्छे हो उहाँ, बिपीदेखिको बिपीलाई क्यान्सर, दोस्रोपटक क्यान्सर हुँदाखेरि तपाईँलाई क्यान्सर भएको छ है फोक्समा पानी जमे भनेर 24 घन्टा निगरानी गर्ने मान्छे हो सुन्दरमणि भनेको। त्यस कारणले गर्दाखेरि चन्द्रशेखरहरू आउँदाखेरि सबैभन्दा पहिलो प्रायोरिटी दिएर यो मान्छेलाई चाहिँ दायाँ बायाँ नगर, यो मान्छे चाहिँ त खतरनाक मान्छे हो भन्ने हो भारतीयहरूले पनि। हेर्नुहोस् त्यस कारणले गर्दाखेरि सुन्दरमणिलाई चानचुन मान्न हुँदैन, हुन त 86 वर्ष बड्डा हुन्, तैपनि उनले बोलिसके पछाडि त्यो कतै मुलुक त्यतातिर पो जाँदै छैन भन्ने हामीले सोच्नुपर्छ। अर्को एउटा कुरो,
दोस्रो कुरो पूर्व राजाको निरन्तर तपाईँको थाइल्यान्ड सिङ्गापुर अनि हिमानीको अमेरिका भ्रमण यो कुराहरू आइरहेको छ हेर्नुहोस् होइन विदेशीहरू तपाईँको पटक पटक भेट्न आउने भारतीय बाबाहरू काली बाबा के बाबाहरू आएर भेट्ने आशीर्वाद दिने सद्गुरु पनि आउनु हुन्छ हो यस्ता यस्ता गुरुहरू आउने यो हिसाबले पनि के देख्न सकिन्छ भने कतै अब फेरि नेपालको इतिहास हेर्नुभयो भने हरेक पन्ध्र दस पन्ध्र वर्ष होइन अठार बिस वर्षमा परिवर्तन खोजेको हुन्छ क्या परिवर्तन देखिन्छ हेर्नु 36 साल 46 साल 52 देखि 62 63 साल होइन अब फेरि तपाईँको 62 63 पछाडिको हेर्नुहोस् त ठ्याक्कै 12 15 वर्षको समय आइसक्यो होइन त्यसले गर्दाखेरि अब फेरि यो संविधानमा पनि धेरै तपाईँको मानिसहरूले फेरि अहिले अब्जेक्सन देखाउन थालिसके होइन त्यस कारणले गर्दाखेरि अब कतै चाहिँ मुलुक चाहिँ फेरि पुरानै युगमा चाहिँ प्रवेश गर्ने होइन भन्ने पनि सुन्दरमणिले तपाईँलाई फ्याट्ट फुस्काउनु भयो होइन फुस्काएको हो भन्ने लाग्छ मलाई त त्यो हेर्नुहोस् है यो तर्सा आएन उहाँबाट फुस्केको हो त्यो कुरा कतैबाट सूचना आयो अनि फ्याट्ट फुस्किहालेको त्यस कारणले गर्दाखेरि सुन्दरमणिहरू जस्ता व्यक्तिहरू माइतघरमा आउने बित्तिकै 46 सालको आन्दोलन भएको हेर्नुहोस् ए 46 सालमा 46 सालको 62 63 को आन्दोलनमा उहाँहरूले नै सहयोग गरेर त्यो सफल भयो हेर्नुहोस् नागरिक समाजहरूले होइन त्यसले गर्दा हामीले चाहिँ चानचुने रूपमा चाहिँ यी व्यक्तिहरूको अभिव्यक्तिलाई चानचुने रूपमा लिनु हुँदैन कतै परिवेशले पनि र उहाँको तपाईँको भनाइले पनि र अहिले जनता बिच जुन देखेको छ फ्रस्ट्रेसन त्यसले पनि मागिरहेको चिज पो आउन खोजेको हो कि भन्ने चाहिँ देखिन्छ एकदमै फरक परिवेशमा छौँ ओसो तपोवनभित्र सायद तपाईँको पनि पहिलोपटक मेरो पनि पहिलोपटक होला यो भ्रमण त्यहीँ तपाईँको आर्यघाट होइन त्यहीँबाट चाहिँ तपाईँको स्वर्ग जाने बाटो होइन प्राकृतिक रूपमा नै एउटा देवभूमि तपोभूमिको रूपमा चाहिँ काठमाडौँ थियो नेपाल थियो अब अहिले चाहिँ काठमाडौँबाट होइन हामी यहाँ आइपुग्नु पर्ने क्या त्यो तपोभूमि जस्तो ठाउँ देख्नको लागि मन शान्त हुने ठाउँ हेर्नको लागि के यो यस्तो छ हामीले पशुपतिमा गएर यसो तपाईँ 1 घन्टा हेऱ्यौँ भने होइन त्यहाँ मान्छेको जीवनदेखि जगतसम्म र मृत्यु पर्यन्तसम्मको सबै कुरा देख्न पाउँछौँ क्या त्यहाँ होइन जीवन र जगत के हो भन्ने कुरा त्यहाँ अनुभव गर्न पाउँछौँ तर अहिले के भयो त्यो सब प्रदूषित भयो ओलालमय भयो त्यो छुट्टै शान्त प्लेस हुनपर्ने थियो क्या त्यसका तपाईँ 1.5 किलोमिटर वरिपरि कुनै पनि मानव बस्ती नभएको होइन त्यस्तो किसिमको हुन पर्थ्यो है तपाईँले भन्नुभयो हामी तपाईँको काठमाडौँभित्रै विभिन्न किसिमका तपाईँको धार्मिक सम्पदाहरू छन् होइन हरेक धर्मको धार्मिक सम्पदाहरू छन् होइन तपाईँ मठ मन्दिरहरू छन् होइन बसन्तपुर दरबार स्क्वायर पाटन दरबार स्क्वायर भक्तपुर दरबार स्क्वायर अनि हाम्रो इतिहास र शिलालेख पनि त्यहाँ छ हेर्नुहोस् हाम्रो उत्पत्तिदेखि होइन र हाम्रो अहिलेको अवस्थासम्मको सबै तपाईँको चाहिँ छर्लङ्ग चाहिँ त्यहाँ देखिन्छ सबै युग सबै कालको होइन तर हामीले त्यसलाई कति संरक्षण गर्न सक्यौँ कति संरक्षण गर्न सकेनौँ हेर्नुहोस् अहिले हाम्रा त्यहाँ तपाईँ मठ मन्दिरमा भएका हाम्रा शिलालेखहरू 40-42 वर्ष अगाडि तपाईँको बेचिएर तपाईँको अमेरिकाको म्युजियममा फेरि अहिले हामीले फिर्ता ल्याउनु परेको छ हेर्नुहोस् अघि तपाईँले भन्नुभयो नि यहाँ आउँदाखेरि चाहिँ के रहेछ र जीवन जस्तो लाग्यो होइन शान्त भयो मन अर्कै खालको तरङ्ग अर्कै खालको भाव अघि रजनीशको त्यो समाधि तपस्या स्थलमा होइन जाँदाखेरि एकछिन तपाईँको यसरी हात आँखा बन्द गरेर होइन पलटी कसरी यसो ध्यान गर्दाखेरि मलाई तपाईँको 5-7 मिनट पछाडि तपाईँ यहाँ निधारमा अलिक उयो भयो क्या अलिक दबाएको जस्तो फिलिङ के यहीँ निधार ठ्याक्कै बिचमा के त्यो तपाईँको फिलिङ आउँदो रहेछ क्या यो पोजिटिभ भाइब भन्छ नि मान्छेमा तपाईँको नेगेटिभ पोजिटिभ दुइटै तपाईँको चाहिँ अस्तुहरू हुन्छ क्या भाइबहरू हुन्छ होइन दुइटै तपाईँको इन्डिकेटरहरू हुन्छ क्या तर यहाँभित्र छिर्ने बित्तिकै होइन यहाँ चाहिँ पोजिटिभ भाइब आउने रहेछ एउटा तपाईँको छुट्टै आनन्द के स्वर्गीय भन्छ नि स्वर्गीय आनन्द भन्छ नि स्वर्ग र नग्र भन्ने पनि त हामी मरेर जाँदाखेरि देख्ने कुरा हो होइन मरिसके पछाडि खरानी भइसके पछाडि त्यो पछाडि त्यो एउटा मलाई चाहिँ के लाग्छ भने त्यो चाहिँ तपाईँको एउटा यो चाहिँ स्वर्ग र नर्क भनेको चाहिँ राम्रो काम गऱ्यो भने स्वर्गमा गइन्छ नराम्रो काम गऱ्यो भने नर्कमा गइन्छ भनेर एउटा त्यो बेरियर खडा गरेको के मान्छे चाहिँ हतपत नराम्रोतिर नलागोस् है भनेर त्यो खडा गरेको चिज हो तर स्वर्ग नर्क भनेको त तपाईँको जीवित भएर देखिन्छ नि होइन त्यो अनुभव गर्ने कुरा हो क्या हामीले त्यो कुरा चाहिँ यस्ता हाम्रो तपाईँको लुम्बिनी जाउँ त्यस्तैदेखि हुन्छ शान्त हुन्छ भित्र तपाईँ तपाईँ जब भित्र जानुहुन्छ होइन जो चाहिँ त्यो तपाईँ गुम्बाभित्र जानुहुन्छ त्यो अनुभव गर्न सकिन्छ अचम्म कुरा के भन्नुभयो भने यहाँ आएपछि के रहेछ र जीवन हामी पनि त खरानी भएर जाने हो भन्नुभयो होइन
अब यही कुरा हाम्रा नेताहरूले बुद्धिएदेखि हामी पनि त मरेर जानुपर्छ, पैसाले लास जलाउन मिल्दैन, जलाए पनि पैसाले पुग्दैन होला, पुग्दैन, पुग्ने नै भए पनि होइन, के फाइदा र त्यो पैसाले जलाएर स्वर्ग जाने त होइन, जतिसुकै महँगो मोटरमा चढे पनि त्यो मोटरले त स्वर्ग लाँदैन, जतिसुकै तपाईँको महँगो जुत्ता लगाए पनि त्यो जुत्ता स्वर्गमा जाँदैन जाँदैन होइन। त्यसकारण कहिले सोध्छन्, कहिले बुझ्छन् हाम्रो नेताहरूले अकुत सम्पत्ति कमाएर के फाइदा भन्ने कुरा चाहिँ किन बुझ्दैनन्? होइन, यो यस्तो कस्तो देखिन्छ अहिले पछिल्लो ट्रेन्ड भने, यो इतिहासै हेर्दा पनि होइन, कसैले पनि हामीले राजा वीरेन्द्रको पनि वंशनाश भएको देख्यौँ होइन, त्यत्रो तपाईँको सम्पत्ति उहाँको होइन, कसले हिसाब किताब गर्नु, सुन चाँदी हिरा मोती होइन, धन सम्पत्ति कति थियो भन्नु त, तर उहाँ तर त्यसले बचाएन, उहाँलाई बचाएन नि, उहाँलाई त्यसले होइन, बचाउन सकेन नि जति प्रयोग गरे होइन, त्यस्तै त्यस्तै तपाईँ कात्रोमा खल्तीहाले बनाएर पैसा पोकबाट लान त सकिँदैन नि। तर हाम्रो अहिलेको नेताहरू चाहिँ के सोध्न थाल्छन् भने, म चाहिँ कात्रोमा चाहिँ ठुलै खल्ती बनाउँछु होइन, झ्याप्पै पैसा लानु सक्यो भने चेक काटेर लिएर जान्छु भन्ने हिसाबले के होइन, चेकै काटेर कात्रोमा हो 46 सालभन्दा अगाडि 7-8 अर्बमा सीमित थियो, 46 साल पछाडि तपाईँको अहिले 47 अर्ब 62-63 पुग्या रहेछ, 65 त्यसपछि अहिले त तपाईँको 67-68 अर्ब पुगिसक्यो भनेर सबै तपाईँको त्यो कालो धन हेर्नुहोस्, चोख्याउन लगाएको, सेतो बनाउन लगाएको, मिल्ने स्वर्गमै खोल्थ्यो होला नकाउन्ट हो, त्यस्तो नै एउटा व्यवस्था हुनुपर्ने, त्यस्तो तपाईँको हो, त्यस्तो मानसिकता भनेको, यो भनेको के हो भने नेगेटिभ भाइब्स क्या मान्छेमा भएको, यो दानवत्वको गुण हो, मानवबाट मान्छे पछिल्लो दानव दानवतिर बढी जान थाल्यो क्या, आफ्नो चेतनाको स्तर थाहा छ उसलाई, म दानवीय गुणतिर जाँदैछु थाहा छ, तर पनि के भयो भने ऊ चाहिँ तपाईँको आफ्नो तपाईँको यो सारा हेर्छ होइन, अनि भावुक पनि हुन्छ तर व्यवहार परिवर्तन हुँदैन, त्यही त त्यही उसको लयलाई छोड्दैन। हेर्नुहोस् अब उनीहरू पनि यस्तो सोच्दाखेरि, जीवन सोच्दा मृत्यु सोच्दा रमाउँ रमाउँ जस्तो लाग्छ होला होइन, पोलिटिक्सबाट बाहिर जाउँ, देशको लागि केही गरौँ, जनताको लागि केही गरौँ, नकमाऊ होइन, कमाएको पनि अरूलाई दान दिउँ भन्ने लाग्छ होला, फेरि त्यो पोलिटिक्समा टिकिरहनको लागि होइन, फेरि त्यो तपाईँको आफूले गरेका कुकर्महरूलाई चाहिँ बाटो बत्नको लागि होइन, फेरि पोलिटिक्समा टिकिरहनु पऱ्यो, त्यसको लागि चाहिँ फेरि अपराध गरिरहनु पऱ्यो, झुटो बोलिरहनु पऱ्यो, तिक्रम गरिरहनु पऱ्यो, पैसा कमाइरहनु पऱ्यो होइन। मैले देखेँ अस्ति मात्रै यहाँ नानकाई श्रेष्ठ आउनुभयो क्या, ए यहाँ पनि नानकाई श्रेष्ठ ए आउनुभयो, त्योभन्दा अगाडि हिसिला एमी जसलाई चाहिँ एसियाको नम्बर वान करप्टेड लेडी भनेर चिनिन्छ, हेर्नुहोस् एसियाकै, त्यसको विषयमा त स्पष्टीकरण आइसक्यो होइन, होइन त्यो चिनिन्छ, उहाँले कति तपाईँको कुकृत्य गर्नुभएको छ भने होइन, उहाँ पनि यहाँ आएर तपाईँ मन शान्त भन्नु, त्यो छटपटी भयो नि त मान्छेलाई, धेरै कमाए धेरै लुट्यो होइन, त्यो कहाँ तलाउने, सबै कालो धनलाई सेतो बनाउनु नि सकिँदैन, अनि मन शान्त बनाउनु छटपटी भयो क्या छटपटी, के भन्दा आफूलाई तपाईँलाई मलाई ठिक्क एउटा घर छ, एउटा गाडी छ होइन, छोराछोरी बालबच्चा राम्रो स्कुलमा पढेछन्, त्योभन्दा बढी के चाहिन्छ भन्नुहोस् त, एक सरो लगाउनु पायो त्योभन्दा बढी के चाहिन्छ, तर जब आफूको आवश्यकताभन्दा बढी भयो त्यो हाँडीमा उम्लेको दुध जस्तो के नटिक्ने भइसकेपछि मन शान्त पार्नलाई नेताहरू आउने गरेका छन् क्या, यहाँ धेरै नेताहरू मैले यहाँ आएर 7 दिन 15 दिन अस्ति सिकेर आउँ, डक्टर सिकेर आउँ, यहाँ स्वामी बनेर जानुभयो अस्ति, हेर्नुहोस् यहाँ आएर स्वामी सिकेर स्वामी मैत्रेय उहाँको नाम हेर्नुहोस्, उहाँले जस्तो तपाईँ उरिन ठोलहरू उठपट्याट काम कसैले गर्यो त, देशै टुक्राउनुपर्छ भन्ने मान्छे त्यो चरण भयो क्या, उसलाई लाग्यो ओहो मैले देश टुक्राउनुपर्छ भन्ने अभिव्यक्ति त, र पाहाडिया महिलाप्रति मैले बोलेको अभिव्यक्ति त खराब रहेछ, त्यसले पोल्यो क्या उहाँलाई भित्रभित्र पोल्यो, र उहाँले शान्ति खोज्नुभयो अनि आश्रममा आउनु, के भन्नुभएको थियो उहाँले पाहाडिया महिलाहरूलाई, होइन उहाँले त रत्न पार्कमा भाषण गर्दाखेरि पाहाडिया महिलाहरू बेसिया हुन् भनेर यो शब्द प्रयोग गर्नुभएको थियो, हो र हो त, गृहमन्त्री तपाईँको त्यतिखेर चाहिँ नेकपा माओवादीको हुनुहुन्थ्यो शक्तिबहादुर बस्नेत, हामीले गएर भन्यौँ यसले के भनेको यस्तो यो होइन भनिसकेपछि सिराबाट गएर च्याप समात्नु भएको उहाँले त्यतिखेर, हेर्नुहोस् भीमरावलले नमानेको आँट नगर्नु भएको भीमरावलले, हेर्नुहोस् अलिक डरपोक रहेछन् है भीमराव पनि, तर शक्ति बस्नेतले चाहिँ त्यो भाषण रत्न पार्कमा गएर गरेको भाषण उहाँले यसो हेर्दा त्यो गर्ने बित्तिकै त्यहाँबाट उहाँ सिरा पुग्नुभयो, सिरा पुग्ने बित्तिकै चाहिँ शक्तिबहादुर बस्ने गृहमन्त्री हुनुहुन्थ्यो उहाँलाई हामीले गएर डेलिगेसन गयौँ, के भनेको यसले यस्तो महिलाहरू नेपाली के अरे पाहाडिया महिलाहरूप्रति भन्दाखेरि उहाँलाई कराबझाप समातेर अब उहाँ यहाँ आउनुभयो
स्वामी बनेर जानुभयो अहिले, त्यो पोल्यो के छटपटी भयो, उनले भनेका कुराहरूले प्रायश्चित भयो, यो चाहिँ प्रायश्चित गर्ने ठाउँ पनि हो, प्रायश्चित भयो र उहाँले स्वामी बने। अनि तपाईँको यो भवन भट्ट एनआरएनएको पूर्व अध्यक्ष उहाँ पनि अहिले तपाईँ यहाँ आएर मजाले होइन, उहाँले जति उरन ठुलो काम कसले गर्यो होला, प्लेनमेट रक्सी खाएर झगडा गरेर जाँड खाएर होइन, पैसाले मान्छेलाई शान्ति दिँदो रहेछ, दिँदैन, उन्मात ल्याउँछ, उन्मात ल्याउँछ के, उम्लिन्छ, नउम्लेको भए एउटा त्यत्रो पर्सनालिटी भएको मान्छे भवन भट्ट प्लेनमा जाँड खाँदै एयर होस्टेससँग झगडा गरे होइन, होइन चर्चाले पनि दामले पनि हुँदो रहेछ, नामले पनि हुँदो रहेछ, कुलमान घिसिङ पनि आउनु भयो नि त, हो कुलमान घिसिङ पनि आउनु भयो, हेर्नुहोस् कुलमान घिसिङ अस्ति देखिनु भयो, उहाँ चाहिँ तपाईँको यो भित्री कोलाहालबाट मुक्त हुनुको निमित्त न नयाँ कोही क्रिएसनको निमित्त मान्छे यहाँ कोही चाहिँ आफ्नो हिजोको कुकर्महरूबाट मुक्ति पाउन आउँछन्, अनि कतिपय मान्छेहरू चाहिँ नयाँ क्रिएसनको सिर्जना नयाँ सिर्जनाको निमित्त नयाँ कुराहरू खुर्छ, क्रिएटिभ माइन्ड बनाउनको लागि हो, क्रिएटिभ माइन्ड बनाउनुको निमित्त, फ्रेस बनाउनुको निमित्त, अब के नयाँ कुरा के गर्ने त, मैले यति त गरिसकेँ, अब नयाँ कुरा के गर्ने भनेर पनि मान्छे यहाँ आउने गर्छन् के, हामी दुई चारजना नेताहरूलाई चाहिँ कराप झ्याप पारेर समातेर ल्याएर के भन्छ यहाँ राख्नुपर्ने भयो क्या, होइन यो 65 पछाडिका जति पनि नेताहरू छन् होइन, जसको तपाईँको मैले एउटा तपाईँको एउटा साथीले मलाई म्यासेजमा लेख्यो, एकजना नेताको महानगरपालिकाभित्र 31 घर शिवराजी 31 घर जम्मा एउटा नेताको एकजना नेताको 31 घर महानगरपालिकाभित्र र भाडा उठाउन उहाँले गुन्डा प्रयोग गर्नुभएको रहेछ क्या, के नाम अहिले नभन्नु होइन, एकजना नेताको काठमाडौँको स्थानीय नेता हो, ठुलो पार्टीको पदाधिकारीमा हुनुहुन्छ उहाँ अहिले, ठुलो पार्टीको, ठुलो पार्टी भनेपछि बुझ्नुहोस् 3 पार्टी हो, माओवादी सबैभन्दा ठुलो पार्टीको, सबैभन्दा ठुलो पार्टीको अझै अहिलेको लागि त सबभन्दा ठुलो पार्टीको सरकारमै भएको पार्टीको नेताको 31 घर रहेछ, अनि भाडा उठाउन पनि डन टोले डन हुन्छ नि, आफूले उठाउन नसकेर टोले डनलाई प्रयोग गर्नु हुँदो रहेछ, भाडा उठाउँदै हेर्नुहोस् हो त्यो, अब त्यस्ता नेताहरू अब कति सम्पत्ति भए पुग्ने क्या, महिनाको करोड भाडा उठ्छ, करोडभन्दा माथि भाडा उठ्छ, हेर्नुहोस् 31 त धेरै उठ्छ नि, कोटेश्वरमा घर हुने एकजना के नामको हुनु रहेछ कार कि के उहाँको तपाईँको 42 लाख उठ्दो रहेछ कोटेश्वरमा, हेर्नुहोस् अनि त्यति मात्रै हो र 31 घर छ, अनि अधिकांश घरको नक्सा पास छैन, हेर्नुहोस् है युवराजी नक्सा, अधिकांश घरको नक्सा पास छैन, अनि ट्याक्स पनि के गर्नु हुँदो रहेछ उहाँले भन्दा 10 लाख घरको भाडा उठ्छ भने 1 लाख उठ्छ भनेर ट्याक्स पनि छली गर्ने, हेर्नुहोस् त्यो त सबैले गर्ने त्यही हो, बालनजीलाई त होइन यसमा त मैले एकदमै ध्यान आकर्षण गरेँ, त्यस कारणले गर्दाखेरि अब बालनले अब त्यो त मात्रै होइन, अब ठुला माछाको टाउकोमा डोजर हान्नु पऱ्यो क्या, ट्याक्स उठाउनु पऱ्यो, हेर्नुहोस् है करको दायरामा ल्याउने, सेवा सुविधा पनि दिने होइन, यसो भयो भने तपाईँको हरेक चोक चोक गल्ली गल्लीसम्म पिच पुर्याउन सकिन्छ, र हरेक दिन भन्दैछु म, हेर्नुहोस् है हरेक दिन भक्तपुर दरबार स्क्वायर, पाटन दरबार स्क्वायर, बसन्तपुर दरबार स्क्वायर जस्तो बिहान बेलुकै फोहोर उठाउँछन् नि, त्यसरी नै बिहान बेलुकै फोहोर उठाएर ठुला मेसिन किनेर त्यसको व्यवस्थापन गर्न पनि सकिन्छ क्या, त्यसो भयो भने कुहिनेर नकुहिने फोहोर हामीले पनि छुट्याइदिने, जनताले पनि छुट्याइदिने, किन भन्दा करको दायरामा सबैलाई ल्याउने बित्तिकै 50 करोडभन्दा बढी अहिले बढी तपाईँको कर उठ्छ क्या महिनामा, घर बाल कर मात्रै, किन भन्दा मैले 22,000 तिर्छु घरको भाडा, तर मेरो घरपेटले कर तिर्दैन, हेर्नुहोस् ट्याक्स तिर्दैन, घर बाल कर तिर्दैन, हाम्रो पनि तिर्दैन नि, हामीलाई तिराउँछ नि हो, हामीले कर क्लियरेन्स लिने बेलामा तपाईँहरू जानुहोस् तिर्नुहोस् रसिद लिएर आएर हामीलाई दिनुहोस् भन्छ, हो हेर्नुहोस् अब हामीले सस्ता रिन्यू गर्नु पऱ्यो, हामी कर तिर्छौँ, हेर्नुहोस् 10% हामीले तिरेकै हुन्छ, नतिर्यो भने तपाईँको वडाबाट सिफारिसै आउँदैन हामीलाई, तर घरपेटीहरूले तिर्दैन, त्यही कारण मानिसमा यति तपाईँको छल कपट छ कि होइन, यो तपाईँको लोभ छ कि, त्यही यस्ता मान्छेहरूलाई चाहिँ एकचोटि ल्याएर यहाँ ल्याएर यो संसार घुमाइदिएर अनि अन्तिममा चाहिँ त्यहाँ ओसोको समाधि स्थलमा लगेर त्यो दाउरामाथिको चित्र देखाइदिए पछाडि अनि उनीहरू चाहिँ तपाईँको बल्ल चाहिँ यो लोभबाट चाहिँ मुक्त हुन्थे कि, अस्ति एउटा कसले कोसँग मैले अन्तर्वार्ता गर्दाखेरि मलाई के भन्दै हुनुहुन्थ्यो भने प्रचण्डलाई चाहिँ म्यानेजमेन्ट गर्न नसक्नु, व्यवस्थापन गर्न नसक्नु यो देशको कमजोरी भयो होइन, अब उनलाई सत्तामा टिकिरहनु पर्ने होइन, आफ्ना सत्तामा नटिके चाहिँ अन्तर्राष्ट्रिय अदालतसम्म लैजाने धम्कीहरू अनेक थरी आइरहने, त्यो कारणले पनि उनी सत्तामा बसिरहनु पर्ने भयो, उनलाई व्यवस्थापन गर्न सक्यो भने देशले अलिकति चाहिँको सास फेर्थ्यो, अलिकति उन्मुक्ति पाउँथ्यो भन्थे होइन, उनलाई चाहिँ यहाँ ल्याएर तपाईँले अस्ति भन्नु अस्ति नै उनीहरूले पनि भनेको थिएँ अब सन्यास लिनुपर्छ कि भनेर होइन, हामीले त एकचोटि देवघाट पनि गएको हो यहाँ चाहिँ ठिक हुन्छ भनेर, मलाई त्यहाँभन्दा त बरु यहाँ ठिक हुन्छ जस्तो लाग्यो, होइन प्रचण्ड मात्रै होइन यो देशको राष्ट्रिय समस्या, केपी ओली, प्रचण्ड, शेरबहादुर देउवा, माधव झलनाथ, यिनीहरू सबै राष्ट्रिय समस्याहरू, सबै राष्ट्रिय समस्या, बाबुराम भट्टराई किनभने गर्न सकेनन् नि,
होइन केही तपाईँको अलि एक कदम मात्रै पनि अथवा एक खुड्किलो मात्रै पनि माथि देशको चाहिँ स्थिति आर्थिक समृद्धि भयो त. अस्ति मात्रै देउवाले के भन्नुभयो भने तलब खुवाउन मन मात्रै पनि कर्मचारीलाई विदेशबाट ऋण लिन पर्ने भयो भने 20 खर्ब हेर्नुहोस् है अघिल्लो साल भन्दै थियो हामी अघिल्लो साल अहिले 3 खर्ब बढ्यो यो सालमा हो त्यति मात्र हो र 74 सालको चुनाव हुँदाखेरि युवराजजी 6 खर्ब रहेछ वैदेशिक ऋण 74 सालको चुनावमा 74बाट आज 79 हुँदाखेरि अर्को चुनाव आउँदाखेरि 20 खर्ब पुग्यो अब अर्को चुनाव आउँदाखेरि कति हुन्छ 40 खर्ब पुग्छ अनि मुलुकै बेच्ने मुलुकभित्र राखेर अनि कर्मचारी पाल्ने अनि नेता पाल्ने सुन्नु न अनि तलब भत्ता खुवाउने हेर्नु त सङ्घीय संसदमा हेर्नुहोस् त सुन्नु न अहिले तपाईँले के हाजिर गरेर टाप हाटा भन्छ नि त्यो हेलमेट टिचर भने जस्तो के हाटा हाजिर टाप हाजिर गर्ने टाप कस्ने सुन्नु इम्पोर्टेन्ट कुरा के भन्नुहुन्छ भने हामीले पनि जनताले पनि कुहिने र नकुहिने फोहोर छुट्याइदिनु पर्यो भन्नुहुन्थ्यो होइन अब मङ्सिर 4 गते आउँदै थियो आउँदैछ होइन चुनाव त्यो दिन पनि कुहिने र नकुहिने फोहोर चाहिँ जनताले छुट्याउन सक्छन् जस्तो चाहिँ मलाई विश्वास लाग्दैन आखिरमा जित्ने यिनै पार्टीले हो प्रधानमन्त्री हुने अहिले तपाईँको देखिएका अनुहारहरू नै हुन् होइन देशलाई अरबौँ रुपियाँ घाटा लगाएर यसरी त्यो इलेक्सन गराइरहनुभन्दा बरु टिका लगाएर दिए हुन्थ्यो नि एटलिस्ट हामी यो खरब खरबको ऋणमा त जाँदैन थियौँ नि हो यो कुरा के छ भने तपाईँले जुन भन्नुभयो हेर्नुहोस् यो लठोत नेता र लम्पट कार्यकर्ता भइन्छ नेता लठोत लठेट र लम्पट चाहिँ कार्यकर्ता नेताले जे भनेको छ त्यो मान्ने फाइल बडुवाबाट नेता भएर आउने पकेटको मान्छेले टिकट पाउने र टिकटको निमित्त चुनाव जित्नको निमित्त पैसा खर्च गर्नु पर्ने पर्ने होइन र एक प्लेट मासु भात र एक बोतल रक्सीमा भोट बिक्री गर्ने जनता सुध्रिनु जरुरी छ म भन्छु नेता त सुध्रिँदैनन् क्या यिनीहरू कुनै हालतमा पनि सुध्रिने छाटकाट छैन किन भन्दा 6 पटक 7 पटक सांसद भइसके सुध्रेन 4 पटक 5 पटक मन्त्री भइसक्यो सुध्रेन विजय कुमार गच्छेदारको हेर्न जानुहोस् प्रधानमन्त्रीको कार्यालयमा बाहेक अरू सबै ठाउँमा फोटो झुन्डिया छ अरू सबै मन्त्रालयमा विजय कुमार गच्छेदारको 17 पटक मन्त्री भए 17 पटक सबैभन्दा धेरै बनाए त उप प्रधानमन्त्री हुने नै हुने बनाए त उल्टो जेलमा परे हेर्नुहोस् अहिले हेर्नुहोस् त उल्टो जेलमा सडे यिनीहरूबाट हुँदैन 4 पटक प्रधानमन्त्री भए 5 पटक प्रधानमन्त्री भए भएन नि आफ्नो शरीर धान्नु छैन अनि मुलुक धान्छु भन्ने त्यस्तो मान्छेले उहाँहरूले त ससम्मान म त के भन्दिनँ सबैजना ससम्मान हामीले सकेनौँ भनेर गल्ती महसुस गरेर जनतासँग माफी मागेर ससम्मान तपाईँहरू चाहिँ पछि हटिदिनुहोस् बरु यता रिटायर भएर बस्नु आश्रमतिर आएर ध्यान गरेर बस्यो होइन बरु तपाईँहरूलाई हो बरु हामी तपाईँहरूलाई के गर्छौँ भने तपाईँहरूले छोडेको उपलक्ष्यमा देशले अब शान्ति पाउने भयो जनताले सुख पाउने भयो भनेर रथारोहण गरेर चाहिँ चक्रपथ घुमाएर यहाँ ल्याएर राखिदिउँला क्या होइन एउटा तपाईँ राम्रै घर बनाएर राखिदिउँला तर पनि तपाईँहरूबाट भएन पार लागेन के जनमत बिग्रिँदै जाने हो के उहाँहरूलाई जति दिने भयो त्यो भनेको तपाईँको चाहिँ धमिरा लाग्दै जाने हो जनमुलुकमा यो धमिराबाट बचाउनुको निमित्त चाहिँ तपाईँको हामीले उहाँहरूलाई ससम्मान विदाई गरेर चाहिँ तपाईँको चाहिँ पदस्थापन गर्नु तर उहाँहरू अझै पनि के भन्नुहुन्छ भने प्रचण्डको अस्ति मात्रै भाषण आयो अब एकपटक मैले पाएँ भने म बनाउँछु ल हेर्नुहोस् अनि देउवातै भन्दै हुनुहुन्छ अब मेरो अब एकपटक अब अन्तिम अनि हाम्रै तपाईँको नेताहरू हेर्नुहोस् झलनाथ खनाल 3 किडनी झुन्ड्याउनु भएको छ अस्ति तपाईँको एउटा कार्यक्रममा के भन्नुभयो भने डक्टरले त अब ढुक्कै 21 वर्ष 21 देखि 25 वर्ष तपाईँ यङ हुनुभयो भन्नुभएको छ ल हेर्नुहोस् अब छोड्ने मलाई छैन के त्यो भने के भने अझै म खान्छु मलाई पुगेको छैन म ढाडिनु पुगेको छैन त्यो किर्ना जस्तो के किर्नाले रगत चुस्छ अनि भुँडी प्वाट फुट्छ अनि बल्ल अनि त्यसले चुस्न छोड्छ के अनि सकिन्छ समाप्त त्यसको आयु समाप्त यिनीहरूको त भुँडी फुटेन यिनीहरू पनि त्यस्तै होइन यिनीहरू फुट्छ गसेदार जेलमा गयो भुँडी फुट्या अब अरू पनि पालै पालो त्यही भएर युवाले अब यिनीहरूलाई चाहिँ कोठघरामा तपाईँको लानुपर्छ त्यसको निमित्त जनतामा चेत मासु भातमा बिग्रेर होइन 5 सेकेन्ड मतदान गर्दाखेरि 5 सेकेन्डको समय तिमीले बुद्धि पुर्यायौ भने 5 वर्ष रुनु पर्दैन क्या तिमी त्यो सबैले भन्न पर्यो 5 सेकेन्ड गल्ती गर्यौ भने तिमी 5 वर्ष रुनुपर्छ अर्को 5 वर्ष यसरी नै धारेहात लाउनुपर्छ सडकमा जानुपर्छ र तिमीले यसरी नै तपाईँको यो चाहिँ तपाईँको दुर्दशा भोग्नुपर्छ त्यसो भयो भने त्यसको लागि चाहिँ त
चाहिँ सबै आम जनताले चाहिँ उसको बुद्धि विवेकले काम गर्न पर्यो के मासु भात र दारू त खाइदेऊ खाना त तर मत हाल्ने बेलामा चाहिँ विचार गरेर हाल है लट्ठेको बेलामा लट्ठे त्यो लट्ठेर नहाल होइन यहाँ त कतिसम्म हुने रहेछ भने यो 74 सालको चुनावको अनुभव गरे एमाले आउँछ पेट्रोल हालिदिन्छ उसको झन्डा हाल्यो मोटरसाइकलमा हेर्नुहोस् एकछिन पछाडि काङ्ग्रेस आउँछ फुत्त झन्डा टिपेर खल्दीमा हाल्यो अनि काङ्ग्रेसको मासु भात थाहा हेर्नुहोस् हेर्नुहोस् है अनि एकछिनपछि अर्को आउँछ माओवादी आउँछ अनि फेरि त्यो अर्को मा एमालेको झन्डा खल्दीमा हाल्यो अनि माओवादीको झन्डा झट्टो घुसार्यो अनि फेरि अर्को तपाईँको पेट्रोल हाल्यो अथवा 500,000 कति लियो जनता बिग्रेर हो नि देश त बिग्रेको त कहाँ नेता बिग्रेको हो त नेतालाई ट्र्याकमा ल्याउँ त जनताले सक्छ नि हराइदिन सक्दैन देउवालाई हराउन सक्दैन अहिले प्रचण्ड तपाईँको ओलीलाई हराउन सक्दैन झलनाथ माधवलाई हराउन सक्दैन छानी छानी हराउन सक्दैन तर के भयो भन्दा जनता बिग्रे क्या जनता बिग्रेको हो नि यो त कहाँ नेता बिग्रियो बालनलाई जिताउन सक्ने जनताले हो ओली प्रचण्ड देउबा माधव नेपाललाई हराउन पनि त सक्छ नि होइन प्रधानमन्त्री बन्ने भनेको त ओली होलान् हो शेरबहादुर देउबा होलान् होइन एमाले भनिसक्यो एमाले त्यही बाबुक निरे भनिसक्यो काङ्ग्रेसले त्यही हजुर बाबुक निरे भनिसक्यो माओवादीले उही तपाईँको प्रचण्ड नानीका बारे नानीका बाबुक निरे ल हेर्नुहोस् नानीका बा ल हेर्नुहोस् ठिक त यी बा हजुर बा नानीका बा होइन यी सबैलाई चाहिँ आश्रमतिर जा भनेर धकल्नु पऱ्यो क्या अब ल्याएर राखिदिनु पऱ्यो राखिदिनु पऱ्यो मैले भने नि रथारोहण गरेर फुल अबिरमाला लगाइदिएर बोरेतातिर कतातिर घडेर दिनुपर्छ दिउँ क्या उनीहरूलाई भट्टरामलाई भट्टराईलाई त्यो बाँडे गाउँमा आश्रम बनाएर राख्यो नि लास्ट अन्तिममा त्यस्तै एउटा यहाँनिरको शिवपुरी निकुञ्जभित्र आश्रम बनाएर राखिदिउँ होइन उनीहरूलाई जे जे चाहिन्छ दिउँ क्या तर तपाईँहरूले प्लिज छोडिदिनुहोस् यो सक्नुहुन्न तपाईँहरूले तपाईँहरू फेलर हुनुभयो भनेर त्यो गर्ने हैसियत जनता जनार्दनमा छ तर हामीले के बुझ्नुपर्छ भने जनता अझै पनि जब लठेत कार्यकर्ता जनता हुँदैनन् नि तबसम्म यो फेरि सम्भव छैन हस् हेमन्त सर धन्यवाद दिन्छ आजको यो मिठो संवादको लागि धन्यवाद नमस्कार